नमस्कार। तपाईले एटीएम मेसिनलाई युज गरेर तपाईको एकाउन्टमा रहेको पैसालाई एटीएम मेसिनमा एटीएम मेसिनको कार्ड युज गरेर चाहिँ तपाईले निकाल्नु पनि भएको छ होला। र आजको भिडियोमा तपाईलाई के देखाउन गइरहेको छु एकदम नयाँ फिचर्स चाहिँ हो। यसलाई चाहिँ कार्डलेस विथड्र भनेर चाहिँ नाम दिएको छ, जुन चाहिँ यो नामले पनि तपाईले चिन्न सक्नुहुन्छ। एटीएममा तपाईले बिना कार्ड पैसा निकाल्न सक्नुहुन्छ। तपाईले ध्यानले सुन्नु होला। एटीएम मेसिनबाट अब तपाईले एटीएम मेसिनको कार्ड इन्टर नगरिकन तपाईले एटीएमबाट पैसा निकाल्न सक्नुहुन्छ। यो कुनै ह्याक अथवा कुनै त्यस्तो सोशल साइटसँग इलिगल भएको भिडियोज हैन। तपाईलाई यो सेवा चाहिँ बैंकले नै प्रोवाइड गरेको छ। नेपालको धेरै बैंकहरूले चाहिँ यो सेवाहरू प्रोवाइड गरिसकेको छ। जस्तो एनआईसी एसिया बैंक भयो हैन, कामना सेवा विकास बैंक भयो, सिटिजन बैंक भयो। यिनी बैंकहरूले चाहिँ यो कार्डलेस विथड्र भन्ने सेवा चाहिँ दिन थालिसकेको छ। र आजको भिडियोमा चाहिँ यो कार्डलेस विथड्र के हो, तपाईले यसबाट कसरी पैसा निकाल्ने हैन, तपाईको एकाउन्टमा रहेको पैसा तपाईले एटीएम मेसिनमा गई त्यहाँनिर तपाईले आफ्नो एकाउन्टमा रहेको पैसा चाहिँ सजिलैले बिना एटीएम कार्ड चाहिँ निकाल्न सक्नुहुन्छ भनेर बताउन गइरहेको छु। कसरी निकाल्ने त एउटा एकदमै अचम्मको कुरा जस्तो हुन्छ। र आजको भिडियोमा चाहिँ यसलाई चाहिँ प्रुफ गरेर देखाउन गइरहेको छु। तपाईले एटीएम मेसिनबाट बिना कार्ड चाहिँ तपाईले पैसा निकाल्न सक्नुहुन्छ। भिडियोलाई स्टार्ट गर्नभन्दा अगाडि चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। यस्तै भिडियोहरू चाहिँ म लिएर आइरहेको हुन्छु। तपाईलाई युनिक अथवा एउटा युवा पिढीलाई चाहिने भिडियोहरू म लिएर आइरहेको हुन्छु। आउनुहोस् ढिला नगरी भिडियोलाई स्टार्ट गर्न चाहे यहाँनिरबाट। म आज एनआईसी एसिया बैंकको मोबाइल एप्लिकेसनलाई ओपन गरेर यस सेवालाई तपाईलाई देखाउन गइरहेको छु। तपाईले सिम्पली आफ्नो मोबाइलमा एनआईसी एसिया बैंक अथवा अरू कुनै बैंकको मोबाइल बैंकिङ एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला। म अहिले एनआईसी एसिया मोबाइल बैंकको मोबाइल बैंक एप्लिकेसनलाई ओपन गरिरहेको छु। त्यसपछि यहाँनिर मोबाइल नम्बर, पासवर्ड अथवा तपाईको फिङ्गरप्रिन्टले जसरी लगइन गर्नुहुन्छ सिम्पली लगइन गर्नु होला। लगइन गरिसकेपछि यहाँनिर एउटा कार्डलेस विथड्र भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। कार्डलेस विथड्रल भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। सिम्पली तपाईले त्यो अप्सनलाई टच गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईले आफ्नो निकाल्न चाहेको रकम बिना कार्ड है त बिना कार्ड निकाल्न चाहेको रकम, तपाईको एकाउन्ट नम्बर, त्यसपछि तपाईले सेभ गर्न चाहनुहुन्छ कि हुन्न एक त पेमेन्टलाई सम्पूर्ण कुराहरू यहाँनिर फिल गरी कन्फर्म गरिदिनु होला। त्यसपछि फेरि एकचोटि भेरिफाई गरेर कन्फर्म गरी तपाईले ट्रान्जेक्सन पिनको ठाउँमा चाहिँ आफ्नो फिङ्गरप्रिन्ट अथवा तपाईको आफ्नो ट्रान्जेक्सन पिन चाहिँ तपाईले इन्टर गर्न सक्नुहुन्छ। यति गरिसकेपछि रिक्वेस्टिङ भन्छ। त्यसपछि ट्रान्जेक्सन सक्सेस भनेर यसरी आउँछ। त्यसपछि तपाईको मोबाइलमा एउटा ओटीपी कोड आउँछ। त्यो कोड 1 घण्टाभित्र तपाईले आफ्नो नजिकैको एटीएम मेसिनमा गई यहाँनिर देखाए जसरी आफ्नो भाषा चुज गरी कार्डलेस विथड्र भन्ने अप्सनमा चुज गरी तपाईको आफ्नो रजिस्ट्रेसन भएको मोबाइल नम्बर, त्यसपछि तपाईको फोनमा आएको त्यो कोड ओटीपी कोड लिएर गएर त्यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। सुरुमा तपाईले आफ्नो मोबाइल नम्बर इन्टर गर्नुभयो, त्यसपछि इन्टर योर ओटीपी भन्छ। त्यसपछि तपाईको मोबाइलमा आएको त्यो ओटीपीलाई 1 घण्टाभित्र मात्र युज गर्नु होला। त्यसपछि तपाईले इन्टर कति एमाउन्ट चाहिँ तपाईले निकाल्न चाहनु भएको छ त्यो एमाउन्ट चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि प्लिज वेट अब यस्तै केही भनेको छ, यो ट्रान्जेक्सन इज बिङ प्रोसिड यस्तै केही भनेको छ। त्यसपछि चाहिँ तपाईले यति गरिसकेपछि तपाईको पैसा तपाईले इन्टर गरेको रकम चाहिँ एटीएम मेसिनबाट चाहिँ आउनेछ एकदम सजिलो तरिकाबाट। यसरी चाहिँ आजको भिडियोमा बिना कार्ड नेपालमा आएको यो सुविधा, सबै बैंकले दिएको यो सुविधाको बारेमा बताएको थिएँ। जाँदा यो दुईवटा भिडियोको लिङ्क राखिदिएको छु। हेर्नको लागि डिस्प्लेमा टच गरेर हेर्न सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। हस्त, धन्यवाद।